भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीमा स्वागत छ। दिव्यपुरी टिभीको आजको हाम्रो विशेष कार्यक्रम रहेको छ र आजको हाम्रो अर्थात् यो आध्यात्मिक चर्चा परिचर्चा गर्ने क्रममा हाम्रो अभ्यागत हुनुहुन्छ युवा विद्वान हरिप्रसाद सोडारी। स्वागत छ यहाँलाई दिव्यपुरी टिभीमा। धेरै धेरै धन्यवाद। हरिप्रसाद सोडारी अहिलेको जल्दो बल्दो युवा समाजमा आध्यात्मिक क्षेत्रमा प्रखर एउटा प्रवक्ता हुनुहुन्छ। उहाँले धेरै कृतिहरू पनि लेख्नु भएको छ, ज्योतिष लगायत विभिन्न, पहिला अध्यापन पनि गराउनु भयो। अहिले चाहिँ उहाँको भाव जाह्नवी भन्ने मेरो हातमा यहाँ किताब एउटा परिरहेको छ। भावभक्ति, खरा शर्मा खरेल स्मृति ग्रन्थ, मानव मूल्यमा आधारित शिक्षा, दिव्य ज्ञान, ऐतिहासिक घटनाक्रम, मन्त्र विज्ञान, तन्त्र विज्ञान, डाक्टर मृगेन्द्रराज पाण्डे अभिनन्दन ग्रन्थ, चिन्तनधारा, डाक्टर स्वामी प्रपन्नाचार्य स्मृति ग्रन्थ। डाक्टर स्वामी प्रपन्नाचार्यबाट उहाँ बढी अभिप्रेरित हुनुहुन्छ। उहाँसँग सान्निध्य रहेर काम पनि गर्नुभएको छ। शिक्षा प्रेमी समाजसेवी टेकराज पन्त, रजत अन्तर्वस्तु, अनेकौँका दृष्टिमा राष्ट्र निर्माता भन्ने यति ठुलो बृहत ग्रन्थ छ यहाँ उहाँले सम्पादन गर्नुभएको, जो मेरो हातमा छ अहिले। र यसै गरी नेपालमा राजवंशावली, परमेश्वरको अदालतमा वेद र बाइबल र पुर्खाको चिनो, अनुवादन प्रत्यभिज्ञा हृदयम लगायतका यस्ता कृतिहरूका स्रष्टा यी सर्जक हुनुहुन्छ। र आजको युवा पुस्ता जुन छ हाम्रो वैदिक सनातन धर्ममा, यो युवा पुस्तालाई कसरी जोड्न सकिन्छ र यो युवा पुस्ता किन यो वैदिक सनातन धर्मबाट बाहिर भएर पाश्चात्य जगतमै रमाउने, पाश्चात्य सङ्गीत, पाश्चात्य संस्कृति, पाश्चात्य परम्परा, पाश्चात्य वेशभूषा, यसले गर्दाखेरि हाम्रो आफ्नो स्वाभिमान, नेपालीको गौरव स्वाभिमान, हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रो शिक्षा, हाम्रो कला, हाम्रो वेद, हाम्रो विज्ञान त यो कतै विशृङ्खलित भएर यसभित्र चाहिँ धेरै कठिनाइहरू आइपुग्ने हो कि भन्ने लागेर यसमा कसरी ती युवाहरूलाई, ती विद्यार्थीहरूलाई यो क्षेत्रमा आकृष्ट गर्न सकिन्छ, के लाग्छ यहाँलाई? सबभन्दा पहिला चाहिँ युवालाई युवा अवस्थामा नै राख्नुपर्छ। युवालाई युवा राख्नका लागि अध्यात्म अथवा पूर्वीय दर्शन, मूल्य मान्यता, संस्कारले ठुलो भूमिका खेलेको छ। यदि यो संस्कारलाई छोड्यो भने, यसमा जोडिएन भने त्यो युवाको उल्टो हुन्छ र युवाको उल्टो हुन्छ वायु। अनि वायु कुनै अमेरिका बहन सक्छ, कुनै मित्र राष्ट्रमा बहन सक्छ, कुनै खाडी मुलुकमा बहन सक्छ, त्यो वायुको कुनै भर हुँदैन। र अध्यात्मले युवालाई युवा नै राख्छ। र हाम्रो विज्ञानले अथवा हाम्रो वेद पुराण अथवा पौरस्त्य दर्शनले युवालाई जोडेको थियो अथवा बालकलाई जोडेको थियो, हरेक मानिसहरूलाई जोडेको थियो। जब प्रजातन्त्रको उदय भयो, यसको अर्थ मैले कुनै राजनीतिक पक्षलाई अथवा कुनै राजनीतिक तन्त्रलाई अथवा परम्परालाई भन्न खोजेको होइन। बहुदल सँगसँगै 2007 सालमा जब राणाको अन्त्य भयो, त्यो पछाडि एक प्रकारको चेतना आयो। चेतना सँगसँगै विभिन्न विकृतिहरू पनि आयो। र 2028 सालमा गएर, हुन त मैले हरेक बिहान अथवा हरेक श्राद्धमा सम्झने 3 महापुरुषहरू छन्। एउटा गौतम बुद्ध, अर्को पृथ्वीनारायण शाह र अर्को राजा महेन्द्र। यी 3 महापुरुष नेपालका लागि ब्रह्मा विष्णु महेश्वर हुन्। यिनीहरू हाम्रा कुलदेवता हुनुभन्दा नि फरक पर्दैन। जब हाम्रो शिक्षामा 2028 सालमा दुर्भाग्यवश 28 सालको शिक्षा आयो, योगी नारायणनाथ महाराजजीले यसको घोर विरोध पनि गर्नुभयो। त्यति बेलाका केही शिक्षा प्रेमीहरूले पनि यसलाई घोर विरोध गरे। त्यो पछाडि झन् के भइदियो त भन्दा अङ्ग्रेजी शिक्षाको बाहुल्यता भयो। विज्ञानको नाममा कस्तो हाँसो लाग्दो विज्ञान आयो भने, हामी त मानिसको पुर्खा देवता हो, मानिसको पुर्खा ऋषि हो, मानिसको पुर्खा सिद्ध महापुरुष हो भनेर पढिराखेको शिक्षामा अब हाम्रा पुर्खा अमिबा भए, हाम्रा पुर्खा बाँदर भए, बाँदरको सन्तानले बाँदरको व्यवहार नगरे के गर्छ? त्यो मात्र होइन, हाम्रो विज्ञानले भन्छ हिमाली क्षेत्रमा हाम्रा पुर्खा थिए, अहिलेको विज्ञानले भन्छ अफ्रिकाबाट आए। अब हाम्रो शिक्षा नै के भइदियो भनेदेखि पतनोन्मुख भयो। जब व्यक्तिमा शिक्षा र संस्कार दुईटा कुरा रहँदैन, त्यसले राष्ट्र पनि बन्दैन, त्यसले समाज पनि बन्दैन
र त्यसले परिवारलाई पनि भत्ताभुङ्ग बनाइदिन्छ। जब परिवार भनेको समाज र राष्ट्रको जग हो, यही भत्किसकेपछि बर्बाद हुन्छ। यसरी पछिल्लो कालमा के भइदियो भनेदेखि शिक्षाको कारणले गर्दाखेरिमा हामी बर्बाद भयौँ। अर्को कुरा संस्कार, हामीले अहिले आधुनिक युगमा पश्चिमाको प्रविधिलाई प्रयोग गर्नुपर्छ, त्यसमा कुनै सन्देह छैन। हामीले जब प्रविधिको निर्माण गर्न सक्दैनौँ अथवा हामीले कुनै पनि आधुनिक विज्ञानमा जोडिन सकेन भनेदेखि यसले अब समाज सुव्यवस्थित हुन सक्दैन अथवा समाज त्यो भन्दा विमुख भएर रहन सक्दैन। तर लिनुपर्ने कुरा नलिएर नलिनुपर्ने कुरा लिइदियो भनेदेखि हामी त कस्तो भयो भने हामी हुनुपर्ने थियो नाङ्लो। नाङ्लोले के गर्छ, भुस निफानेर फालिदिन्छ, चामल राख्छ। तर हामी भयौँ चाल्नु। चाल्नुले के गर्छ, त्यो महत्त्वपूर्ण कुराहरू तल झारिदिन्छ र भुस माथि राखिदिन्छ। यसरी संस्कार बर्बाद भयो। अहिले बुवालाई ढोग्नु, गुरुलाई पुज्नु, कुलदेवता सम्झनु अथवा भूमि पूजा गर्नु, नाग पूजा गर्नुलाई के भइदियो भनेदेखि यो रूढिवादी भइदियो, जहाँ कि हाम्रो जरो नै यसमा अड्किएको छ। अर्को कुरा चाहिँ पछिल्लो कालमा युवाहरूलाई हाम्रा विज्ञानसँग जोड्न सकिएन। मलाई के लाग्छ भने हाम्रो विज्ञानले तीनटा कुरालाई राम्रोसँग समेटेको थियो। एउटा हाम्रो विज्ञानसँग जीवन जोडिएको थियो, अर्को पौरस्त्य विज्ञानसँग प्रविधि जोडिएको थियो, अर्को पौरस्त्य विज्ञानसँग युवा जोडिएको थियो। अब यी तीनवटै कुरालाई थालिङ्ग भइदियो। जस्तै बिहान उठ्ने बित्तिकै हामी नुहाउँछौँ, ब्रह्म मुहुर्तमा उठ्छौँ। अहिले विज्ञानले बिहान उठ्नेलाई राम्रो मानेको छ, ब्रह्म मुहुर्तमा उठ्छौँ। त्यो कुरा नै अब गइसक्यो। अब कति बेला उठ्ने भन्ने हामीसँग पत्तो छैन। हामी उठ्ने बेलामा कराग्रे बसते लक्ष्मी भनेर हाम्रो हातमा नै लक्ष्मी बस्छन्, ब्रह्मा बस्छन्, सरस्वती बस्छन् भनेर हामी के भन्थ्यौँ भने मेरो हातमा नै मेरो भाग्य छ, यी हातले भ्रष्टाचार गर्ने होइन, यी हातले सेवा गर्नुपर्छ भन्ने कुरालाई अब हाम्रो पुस्ताहरूले बिर्से, हाम्रा युवाहरूले बिर्से। त्यहाँबाट हामी विमुख भयौँ। अर्को बिहान उठ्ने बित्तिकै हामी पाञ्चायन पूजा गर्छौँ। अब हामी पाञ्चायन पूजा गर्ने भन्दा पनि हामीले अहिले के पूजा गर्न थालेका छौँ देखिएको छ। एउटा राजनीतिले हाम्रो भूमिलाई पुज्दैन, राजनीतिले हाम्रो संस्कारलाई पुज्दैन, राजनीतिले हाम्रो युवालाई बुझ्दैन, राजनीतिले हाम्रो माटोको कहिले पनि मूल्याङ्कन गर्दैन। अब हाम्रो समाज यतातिर गइदियो। अर्को कुरा, हामी के गर्थ्यौँ, बिहान उठेर तुलसीको फेदमा बसेर पाठ पढ्थ्यौँ। तुलसीले अक्सिजन बढिदिन्छ भनेर पछि पश्चिमाले भने। हामी चौतारीमा बसेर थकै मार्थ्यौँ, पिपलले धेरै अक्सिजन दिन्छ भन्ने कुरा पछाडि विज्ञानले प्रमाणित गर्यो। तर हाम्रो विज्ञानले त धेरै पहिले प्रमाणित गरेको रहेछ नि। बिहान उठ्ने बित्तिकै हामी मन्दिर जान्थ्यौँ। अहिलेको जस्तो घरभित्रै एउटा सानो कोठामा ईश्वरलाई साँगुरो बनाउँथेनौँ। अब अहिले के गर्यौँ, हामी घर ठुलो बनाउँछौँ, पूजा कोठा साँगुरिन थालिसक्यो। यसको अर्थ पूजा कोठा मात्रै भव्य बनाऊ होइन, हृदयको पूजा कोठा पनि ठुलो बनाउनु पर्थ्यो। त्यो कुरामा चुक्यौँ हामीले। तुलसी, अहिलेका बच्चाहरूलाई तिमी तुलसीको फेदमा बसेर पढ, तिमी देवी देवताको मूर्तिको आडमा बसेर पढ, बिहान जहाँ पाञ्चायन पूजा गर्छौ त्यहाँ बसेर होमवर्क गर, त्यहाँ बसेर तिमी लेख्ने प्र्याक्टिस गर। त्यसले कति परिवर्तन ल्याउँछ भन्ने कुरा नै हामीले बिर्स्यौँ। यो हाम्रो लागि दुर्भाग्यको कुरा भयो। अर्को कुरा, अहिलेका युवा पुस्ताहरूले पुष्पक विमानलाई, पाशुपतास्त्रलाई, लक्ष्मण रेखालाई एउटा कथाको रूपमा लिए। हामीले के गरेनौँ भने हामी भित्र भएको विज्ञानलाई यी युवाहरूसँग जोड्न सकेको भए कति राम्रो हुने थियो। पुष्पक विमानको बारेमा व्याख्या गर्दा गर्दै पुष्पक विमान कसरी बनाइन्छ भन्ने कुरालाई हामीले पुस्तान्तरण गर्न सकेनौँ। हामीले त्रिपुरको बारेमा बयान गऱ्यौँ, तर त्रिपुरको बारेमा बयान गरिरहँदाखेरिमा त्रिपुर कसरी बनेको थियो, त्यो कुन प्रविधि थियो, त्यो बारेमा हामीले जानकारी दिन सकेनौँ। अहिले बिहान शङ्ख बजाउँछौँ, हामी शङ्ख जम्मा दुईवटा बजाउँछौँ। एउटा मानिस मरेको बेलामा बजाउने शङ्खको धुन अर्को हुन्छ, अर्को पूजापाठमा बजाउने शङ्खको धुन फरक हुन्छ। शङ्ख बजाउँदाखेरिमा हाम्रो शरीरमा कस्तो ऊर्जा प्राप्त हुन्छ त्यो बारेमा अहिले युवा युवतीहरूलाई जुन्न सकेनौँ। बिहान घन्टीको आवाज नियमित रूपमा सुनिराख्यो भने तिम्रो टाउको दुख्ने समस्या, शङ्ख फुक्यौ भनेदेखि तिमी आवेगमा आउने समस्या सब हट्छ भन्ने कुरालाई हामीले जोड्न सकेनौँ। जस्तै महाभारतकै युद्ध हेर्नुहोस्, महाभारतको युद्धमा आमुन्ने सामुन्ने हुँदा एक प्रकारको ध्वनि निकालिन्थ्यो शङ्खबाट। अब ठुलो योद्धा मर्दाखेरिमा एक प्रकारको ध्वनि आउँथ्यो। अब युद्ध सुरुवात भयो भनेपछि एक प्रकारको ध्वनि हुन्थ्यो। अब युद्ध सक्यो है भनेपछि एक प्रकारको ध्वनि बजाइन्थ्यो, शङ्खबाट निकालिन्थ्यो। कति प्रकारका ध्वनि निकालिन्थ्यो र ती ध्वनिबाट के उपचार गर्थ्यो भन्नेबाट हामी विमुख भयौँ। हामी त अब व्याख्यात्मक रूपमा भयौँ र हामीले कहिलेकाहीँ पुराण पढ्यौँ भने, कहिलेकाहीँ महाभारत रामायण पढ्यौँ भने, उपनिषद पढ्यौँ भने, ब्राह्मण ग्रन्थहरू पढ्यौँ भनेदेखि
हामीले हाम्रो विज्ञानको बारेमा, हाम्रो जीवनको बारेमा, हाम्रो माटोको बारेमा बुझ्ने थियौँ। हाम्रो माटोले दुबो उत्पादन गर्यो। त्यो दुबोले के गर्छ, योगी नारायणनाथ महाराजजीले केही घटना मैले पनि देख्न त्यो सौभाग्य मिलेको थियो मलाई पनि। उहाँ अब त्यो त मैले देखिनँ, राति पढेको त, औँसीको रातमा पनि उहाँ पुस्तक पढ्नुहुन्थ्यो अरे। त्यो शक्ति कसले दियो त भन्दा नियमित रूपमा दुबो खाएर। दुबो पनि दुईटा हुन्छ, एउटा अलिकति सेतो प्रकारको दुबो हुन्छ, एउटा अलिक कालो प्रकारको दुबो हुन्छ। र मृगस्थली पुगेको हजुरले त्यहाँ पुगेको बेलामा अवश्य देख्नुभएको थियो होला, योगी नारायणनाथ महाराजजीले कुनै न कुनै झार हजुरलाई नखाइकन अवश्य पठाउनुहुन्थेन। हामीसँग दुबो जस्तो झार थियो। अब त्यो झारको हामी सदुपयोग गर्दैनौँ, बाहिरको औषधि लिएर आएर कति बर्बाद बनाइराखेका छौँ हामीले। तिमीहरू विद्यार्थी हो, अहिले नियमित रूपमा दुबो खाऊ, त्यसले तिम्रो आँखा कमजोर हुँदैन। अहिले जुन मोबाइलमा अथवा तिमीले कम्प्युटरमा नियमित रूपमा हेरेर शिक्षा ग्रहण गर्नुपर्ने छ, आँखामा 10 वर्ष पुग्न पाएको छैन, 7 वर्ष पुग्न पाएको छैन, चस्मा लाउनु पर्ने अवस्था छ, आँखाको ज्योति घुम्दै गइरहेको छ। त्यो विज्ञानलाई हामीले जोड्न सकेको भएदेखि अहिले हाम्रा युवा पुस्ताहरूलाई यस्तो हुने थिएन। यस कारणले गर्दा हामीले अहिलेका युवा पुस्ताहरूलाई शिक्षामा, जीवनमा, आचरणमा, व्यवहारमा, परिवारमा, समाजमा, राष्ट्रमा कसरी जोड्न सकिन्छ भन्ने कुरालाई हाम्रै शास्त्र अनुसार गर्न सकेको भए राजनीतिको यो बमबन्डर पनि देख्नुपर्ने थिएन। अब यहाँले जुन उदाहरण दिनुभयो, शङ्खको उदाहरण, शङ्ख महाभारतको युद्धमा त व्यक्ति पिछेका शङ्खका नाम पनि फरक थिए। कृष्णले बजाउने पाञ्चजन्य शङ्ख थियो, भीष्म पितामहले बजाउने शङ्ख अर्कै थियो, अर्जुनले बजाउने शङ्ख, त्यसरी विभक्त गरिएको थियो शङ्खको त्यो महत्त्व। र यो सारा स्वभाव मूर्धनि वर्तते भन्छ। स्वभाव शिरबाट आउँछ अरे। शिर भनेको को? सरकार। देशको शिर भनेको सरकार होइन हो। यसको बीजारोपण हुनु त यहाँले अघि भन्नुभयो, प्रातस्मरणीय भन्नुभयो। तर यसको बीजारोपण त राजा महेन्द्रको पालमा जुन बेलामा नेपालमा नयाँ शिक्षा योजना प्रारम्भ भयो, यसको बीजारोपण त त्यसैलाई ठान्छन् नि त अहिलेको मान्छेहरूले। के भन्नुहुन्छ यहाँ? सबभन्दा यो पहिला नैतिक शिक्षा त्यहीँबाट हटाइयो, संस्कृत शिक्षा त्यहीँबाट हटाइयो, पाश्चात्य शिक्षा यहाँ ल्याएर थोपरेर उहाँको नीति, शिक्षा नीति यहाँ ल्याएर केही पैसा दिएर, केही डलर दिएर यहाँका दरिद्र एउटा छानेर, नेपालीहरूलाई दरिद्र छानेर किताब सबै निःशुल्क पढाइदिएर, अनि त्यसपछि अहिले त्यही शिक्षाको आधारमा सम्पूर्ण नेपालीहरूलाई फेरि उतैतिर तानेर यहाँ भएका डाक्टर, इन्जिनियर पढेका मान्छेहरू त्यही शिक्षाको प्रभाव, त्यही शिक्षा हिजो पढेका छन् र अहिले जम्मै विदेश जाने लड्को बढाएको छ। त्यसको बीजारोपण त त्यहीँबाट भएको थियो भन्छन् नि। सबभन्दा पहिला चाहिँ पश्चिमाको समाजसेवा अथवा पश्चिमाको सहयोग भनेको चाहिँ कस्तो हुन्छ भने, पहिला त्यो भूमिको मानिसहरू, विद्वानहरूको हातखुट्टा काटिदिने। अझ यसलाई सरल भाषामा भनौँ, कुनै पनि मानिसलाई उसले हातखुट्टा काटिदिन्छ, आँखा फोरिदिन्छ, कान बन्द गरिदिन्छ, सडकमा पुर्याइदिन्छ, अनि उसले पहिलोपटक भिक्षादान आफै दिन्छ। हातखुट्टा काट्ने, आँखा फुटाइदिने, कान थुनिदिने, कान नसुन्ने बहिरो बनाइदिने, सबै काम गर्छ, सडकमा राखिदिन्छ, अनि भिक्षा आफूले दिन्छ। र उसले के भन्छ, बुझ्यौ मैले त भिक्षाटन दिएको छु, सेवा गरेको छु, सहयोग गरेको छु, यसलाई मैले जीवनयापनको बाटो देखाएको छु भन्छ। अब पश्चिमाहरूको त्यो रणनीति हो। जसरी हामीले यो अङ्ग्रेजी शिक्षा ल्याउँदैमा सबै सर्वनाश भएको होइन। त्यसो भने त चन्द्र शमशेरकै पालादेखि नै, त्रिचन्द्र कलेज जबदेखि खुल्यो, अङ्ग्रेजी शिक्षाको प्रयोग त त्यहीँबाट भएको थियो। अझ अलिकति अगाडि हेरौँ, जङ्गबहादुर जब बेलायत घुमेर आए त्यति बेलादेखि नै दरबार हाई स्कुलमा त बिस्तारै अङ्ग्रेजी शिक्षाले प्रवेश गर्यो। तर बर्बाद के भइदियो भने 28 सालको शिक्षाले सम्पूर्ण अहिलेको जस्तो ध्वस्त बनाएको चाहिँ होइन। एउटा ध्वस्त बनाउनु सबभन्दा ठुलो दुर्भाग्य त पश्चिमालाई पृथ्वीनारायण शाहले यही भएर भनेका रहेछन्, बाहिरबाट सिपहरू सिकेर आऊ, यो दक्षिणको बादशाह बडो बाठो छ। त्यति बेलाको बादशाह अङ्ग्रेज थियो, अहिलेको बादशाह दक्षिणमा अर्कै छ। दक्षिणको बादशाह असाध्यै चलाक छ, त्यो भएर जे सिक्नुपर्छ सिकेर आऊ, तर तिनीहरूलाई ल्याउनु हुँदैन। वास्तवमा यो कुरा सही भनेका रहेछन्। अहिले हाम्रो राष्ट्र जुन भाँडभैलो भएको छ, सुन छ, सुनको कचौरा लिएर सडकमा मागेर बसेको छ, तर मेरो माग्ने कचौरा सुन हो भन्ने कुरा हामीले बिर्सिराखेका छौँ। र यो बिस्तार क्रमिक रूपमा आक्रमण हुँदै आएको थियो, शैक्षिक रूपमा, संस्कारगत रूपमा अथवा राजनीतिक रूपमा बाह्यको यो प्रयोग अथवा बाहिरको प्रभाव त बढ्दै आएको थियो। तर राजा महेन्द्रले सबै कुरा राम्रो गरिदिनु भयो। यदि 2028 सालको शिक्षा नदिएको भएदेखि यो पतनको बाटोमा त जान्थ्यो नै। ढिलो चाँडो हजुर हामीले यो दुर्दशा हामीले नदेखे पनि हाम्रा छोरानातीले देख्न पर्थ्यो, दुर्भाग्यवश हामीले देख्न पर्यो, त्यो अर्को पाटो हो। तर जब शिक्षा बर्बाद हुँदै गयो, शिक्षाले चाहिँ के गरिदियो भनेदेखि संस्कारको नाश गरिदियो। संस्कार नाशले के गरिदियो भने सबभन्दा पहिला परिवार बिगारिदियो। त्यो पछाडि
अर्को बिगार्थ्यो समाज। अहिले हेर्नुहोस् त, हाम्रो वेदले भन्छ मुखबाट ब्राह्मण उत्पन्न भयो, यिनीहरू भन्छन् मुखबाट बाहुन उत्पन्न भयो। हाम्रो वेदले भनेको ब्राह्मण र यिनीहरूले भनेको बाहुन फरक कुरा हो। हाम्रो वेदले के भन्दैन भने पोखरेल, आचार्य, घिमिरे, सोडारी यिनीहरू मुखबाट उत्पन्न भयो भन्दैन। यसले भन्छ ब्राह्मण, ब्राह्मण भनेको विद्वता हो। हाम्रो वेदले भन्छ क्षत्रियहरू पाखुराबाट उत्पन्न भए, तर यिनीहरू के भन्छन् भनेदेखि यिनीहरूले चाहिँ मागी खानी अथवा विदेशीलाई भजाउने व्यक्तिहरू जो छन् यिनीहरूले वेद पढ्दैनन्। उनीहरूले के पढ्छन्? शूद्र भनेको त पोडे, च्यामे, दमाई, कामी यिनीहरू हुन त यो यसरी शब्द प्रयोग गर्नुहुन्थ्यो कि हुन्थेन? यिनीहरूले चाहिँ यिनीहरूलाई शूद्र बनाइयो। हाम्रो वेदले यो जात शूद्र भनेर भन्दैन, तर पश्चिमाको शिक्षाले के हाबी बनाइदियो त? 28 साल पछाडिको शिक्षाले के हाबी बनाइदियो त? कस्ता मान्छे जन्माइदियो त भनेदेखि यो वेद भन्ने कुराले चाहिँ जातलाई, मानिसहरूलाई छुवाछुतमा विभाजन गरिदियो। तर यिनीहरूले के पढेनन् भने यिनीहरूको वेदमा पुष्पक विमान छ, लक्ष्मण रेखा कोर्ने तागत छ, त्रिपुर सहर बनाउने हिक्मत छ, पाशुपतास्त्र बनाउने तागत छ, तारक मन्त्र छ भन्ने कुरालाई यिनीहरूले बिर्साइदियो र 28 सालको शिक्षाले चाहिँ यसलाई मलजल गर्ने काम गर्यो। तर अहिलेको परिस्थिति हेर्ने हो भनेदेखि जब बहुदल यो प्रजातन्त्र पुनर्स्थापना भयो, त्यो पछाडि हरेक कुरामा अर्को लात मारियो। तर जब गणतन्त्रको प्रवेश भयो, गणतन्त्रले यो म कुनै राजनीतिलाई अथवा कुनै समुदायलाई अथवा कुनै सम्प्रदायलाई संरक्षणको लागि बोलेको होइन, गणतन्त्रले त यस्तो गणतन्त्र यस्तो भस्मासुर भयो, यसले चाहिँ शिवजीलाई अत्याउनु भन्दा पनि अझ बढी रूपमा नेपालीहरूलाई अत्याइदियो। अहिले संस्कारमा हेर्नुहोस्, बुवा आमाको हालत हेर्नुहोस्, वृद्धाश्रमको अवस्था, वृद्धाश्रममा यसो गएर बुझ्नुहोस्, त्यो वृद्धाश्रमको रोदन सुन्ने भने त किन बच्चा जन्माउनु पर्ला र भन्ने अवस्था छ। क्युरेट गर्ने ठाउँहरूमा गएर हेर्नुहोस्, हाम्रा छोराछोरीहरू कति बिग्रेछन् भन्ने कुरा तपाईँले त्यहीँबाट देख्नुहुन्छ। अस्पतालमा गएर हेर्नुहोस्, जबसम्म हामी यो केमिकल हालेको खान्थेनौँ, बाहिरबाट युरिया मोलहरू ल्याइन्थेन, यहीँ गाईको गौत खाएर हाम्रा पितापुर्खाहरू त्यति निरोगी भए। अब अहिले त गाईको गौतलाई गौत होइन रे मुत भन्न थालियो। यो कसले बनायो त भन्दाखेरिमा पश्चिमाको शिक्षाले बनायो। यस कारणले गर्दा राजा महेन्द्रलाई हामीले दोष दिने होइन, त्यो बेलामा बीजारोपणलाई अलिकति टुसाउने काम चाहिँ राजा महेन्द्रले नयाँ शिक्षा मार्फत गर्नुभयो भन्नका लागि हिचकिचाउनु पर्दैन। अब एउटा कुरो नि, अब यहाँ पनि विभिन्न शास्त्रको ज्ञाता हुनुहुन्छ, अध्येता हुनुहुन्छ, युवा हुनुहुन्छ, जोस छ, तपाईँसँग अझै कुरा छ। मलाई के लाग्छ भने मेरो आफ्नो व्यक्तिगत रूपमा हामी सबै दोष अरूलाई थोपरेर हामीलाई के लाग्छ भने राजा महेन्द्रले यदि सबै धर्म संस्कृति बचाउनु पर्छ भने 75 जिल्लामा गुरुकुलहरू खोलिदिएर संस्कृतको संरक्षण गरिदिएर हैन, त्यस बेला वेद वेदाध्ययन अध्ययन पढ्ने अवस्था राखिदिए भए पनि हुन्थ्यो भन्छन् यहाँ कोही मान्छेहरू। अब मलाई चाहिँ के लाग्छ भने अरूलाई मात्रै, सरकारलाई मात्रै, राजालाई पनि अरूलाई दोष दिनुभन्दा पण्डितहरू, विद्वानहरू जो आफूलाई धर्मशास्त्रको ज्ञाता भन्छन्, वेदको ज्ञाता भन्छन्, पुराणको ज्ञाता भन्छन्, उहाँहरूको पनि एउटा कर्तव्य हो नि त। यो राष्ट्र त सबैको हो। उहाँले चाहिँ योगी नरहरिनाथले भने जस्तो वयम राष्ट्रिय जागरणमा होइन, सबैले यो राष्ट्रको लागि त सबैले गर्नुपर्ने हो नि। योगी नरहरिनाथ जस्ता 2-4 जना 10-20 जना मान्छेहरू भइदिएको बेलामा उहाँहरूलाई साथ दिएर त्यसै बेलामा ल हाम्रो युवाहरूले पढ्ने शिक्षा यस्तो हुन्छ, नैतिक शिक्षा यस्तो हुन्छ, वेदलाई पनि सरलीकृत गरिदिएर, वेदको चाहिँ त सबैले बुझ्दैन, पुराण जसरी वेद सबैले बुझ्दैन भनेर पुराण बनाइयो सारमा हैन, वेद गर्दैन उपनिषद बनाइयो, त्यसै गरी उपनिषद पनि बुझ्ने, पुराण पनि नबुझ्ने पनि मान्छे छन् नि। त्यसलाई पनि सरलीकृत गरेर त्यो चाहिँ सरलभन्दा सरल भाषामा जनजनमा, जनजिब्रोमा सबैमा पुग्ने किसिमको त्यो एउटा पद्धतिहरूको विकास गरेर जिल्लामा, गाउँमा जसरी राजनीति गर्ने मान्छेहरूले आफ्ना पर्चा पम्पलेट गाउँ पुर्याउँछ नि, त्यसरी बनाएर यसलाई चाहिँ एउटा समृद्ध नेपाल बनाउनको लागि, यो धार्मिक रूपमा, वैदिक रूपमा यो सनातनी हिन्दू राष्ट्रलाई जीवन्त राख्नलाई केही काम त गर्नुपर्छ नि। खालि त्यो पुराण भन्ने पनि आया सोच मात्रै गर्ने, अनि अरू पढाउनेहरू पनि खालि आफ्नो बाटो मात्रै जुन सोझ्याउने, राष्ट्रको लागि त खासै विद्वत समाजबाट, सन्त समाजबाट पनि केही भएको जस्तो त लाग्दैन। आफ्नै मात्रै खुसीको देखिने काम के छ त यो समाजबाट भएको। ल सबभन्दा ठुलो कुरो चाहिँ डाक्टर रामनाथ अघोरी नभइदिएको भए उहाँले धन्नै 25 दिन कि 28 दिन जति अनसन नबस्देको भए अहिलेको त्रिभुवन विश्वविद्यालय स्थापना हुने थिएन। अब डाक्टर रामनाथ अघोरीको नाम अहिले त्रिभुवन विश्वविद्यालयले सम्झाउँदैन। अर्को योगी नारायणनाथ पनि साधु समाजकै कहिल्यै बिर्सिन नहुने दुर्भाग्य के भने
काङ्ग्रेसले त योगी नारायणनाथलाई कहिल्यै पनि राम्रो नजरले हेरेन, लखटेको लखटै गर्यो, न्वारानकै बल्लाएर लखट्यो। कम्युनिस्टहरूले त उहाँको नाम सुन्नै चाहन्थेनन्। त्यो मात्र होइन, दरबारले जुन सपोर्ट गर्नुपर्ने योगी नारायणनाथलाई देखाउने एउटा बहाना मात्रै बनायो, यो निसङ्कोच भन्दै हुन्छ। त्यति हुँदाहुँदै पनि नेपाल संस्कृत विश्वविद्यालय उहाँले नै बनाउनु भएको हो, नेपाल सरकारले बनाएको होइन। पछि नेपाल सरकारले सहयोग गर्ला अर्को कुरा। त्यो मात्र होइन, बालागुरु सडानन्दले दिङलामा नेपाल सरकारले अथवा बाहिरबाट आएको डोनेसनले स्कुल खोल्नुभन्दा धेरै पहिला खोल्यो। त्यो मात्र होइन, अलिकति पश्चिमतिर जाउँ, प्युठानको स्वर्गद्वारी भनेपछि त हाम्रो नेपालमा जोगी हुन्थेनन् भने त अहिले हामी कि पैसा छ भने व्यावसायिक शिक्षा पढ्न सकिन्थ्यो होला, अन्यथा तपाईँ हाम्रो परिचय अक्षरसँग हुन्थेन, हाम्रो पिता पुर्खाको पनि अक्षरसँग परिचय हुन्थेन। अरू त कुरा छोडिदिनुहोस्, बागलुङलाई ज्योतिषको खानी भनिन्छ, त्यो त्यहीँका साधु सन्तहरूले स्थापना गरेको, त्यहीँको साधु सन्तहरूको त्याग हो। रामानन्द गिरीको हेर्नुहोस् देवघाटमा। अब देवघाट त पछिल्लो कालमा हेर्ने हो भनेदेखि त त्यहाँ त धेरै ठुलो योगदान के अरे सन्तहरूले नै गरेका छन्। त्यो मात्र होइन, अहिले पैसा भएकाले मात्रै अहिलेको शिक्षा पढ्न पाएका छन्। जोसँग पैसा छैन तिनीहरूलाई पढाइदिने काम कसले गरेको छ? तिनै जोगीहरूले गरेका छन्, तिनै गुरुहरूले गरिरहेका छन्। अहिले पनि पैसा नभएकोलाई सरकारले चिन्दैन, अथवा पहुँच नभएकालाई सरकारले चिन्दैन, पार्टीले चिन्दैन, नेताले चिन्दैन, त्यो कसले चिन्छ? सन्तले चिन्छ। त्यो मात्र होइन, सन्तहरूले त्यति मात्र गरेनन्। अहिले नेपालमा कोही इमान्दार मान्छे छ, कुनै पार्टीको स्वतन्त्र कार्यकर्ता र इमान्दार कार्यकर्ता छ भने त्यो साधु सन्तको आशीर्वाद भएको मान्छे मात्रै छ। फल्गु नन्दले पूर्वमा जागरण नल्याएको भए लिम्बूहरू अहिले घ्याम्पा र घैँटाभन्दा माथि उठ्न सक्दैनन्। हाम्रो स्वामीजीले प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रबन्धाचार्यले भन्नुहुन्थ्यो, तिमीहरूका शत्रु भनेका तिमीहरूकै घ्याम्पा हो, बाहुन होइन, अरू कोही पनि होइन। तिमीहरूले जुन दिनमा तिमीहरूका घ्याम्पा फोर्छौ अनि सुँगुरको खोरबाट उठ्छौ, अनि त्यो दिनमा तिमीहरूको चेतनामा अथवा तिमीहरूको घैँटोमा घाम लाग्छ, त्योभन्दा पहिला लाग्दैन। यस कारणले गर्दा एउटा भनाइ छ, आगो लाग्यो आकाशमा झरझर गिरो अङ्गार, साधु हुन्थेन संसारमा भने जली मर्छ संसार। यस कारणले गर्दाखेरिमा हाम्रो नेपालमा त सन्त हुन्थेन भने त राजनीति नै सुध्रिन्थेन। जस्तै यदि गोरखनाथ हुन्थेनन् भनेदेखि पृथ्वीनारायण शाहले यो नेपाल एकीकरणै गर्न सक्थेनन्, जतिसुकै गफ लाए पनि। हाम्रो देवी देवता र साधु सन्तको कृपा छ र न अहिलेसम्म नेपाल राष्ट्र छ। के यिनीहरूले बचाउन सक्थे? अहिले पनि यदि इन्डियामा सरदार भाइ पटेल गृहमन्त्री थियो भनेदेखि राजा महेन्द्र थिएर बचाए। त्यो भएर म राजा महेन्द्रलाई सधैँ तर्पण दिन्छु। राजा महेन्द्र थिएर जवाहरलाल नेहरू र इन्दिरा गान्धीको पालामा नेपाल जोगियो, अन्यथा सरदार भाइ पटेल जस्तो गृहमन्त्री हुँदा अहिलेका जस्ता यी आउरे भाउरे बिचरा कहाँ कहाँबाट परिचालित भएका हामीले नेता भनेर मानिदिनु पर्ने, मन्त्री भनेर पुजिदिनु पर्ने, नमस्कार गरिदिनु पर्ने मान्छेले नेपाल संरक्षण गरेका छन् भनेर हामी पत्याउँछौँ। यो त पशुपतिनाथ थियो। साधु सन्तको आशीर्वाद अझै पनि छ, पुर्खाको त्यो वीर शहीदहरूको आत्माले अझै पनि जोगाइरहेको छ। यिनीहरूले केही जोगाएका छैनन्। त्यो भएर सन्तको ठुलो योगदान छ। उनीहरूलाई बिर्सिने भने नेपाल संस्कृत विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय लगायतका पुराना पाठशालाहरू केही पनि रहँदैनन्। यो उनीहरूकै योगदान हो। अझ एउटा थोरै कुरा गरिदिउँ, हाम्रो एकजना राम बाबा जस्तो लाग्छ मलाई, बनेपामा ठुलो एउटा हस्पिटल बनाउने भनेर भनेका थिए, कसैले सहयोग गरेनन्। अन्तिममा त्यो हस्पिटल देहरादुनमा लिएर गएर उहाँले सञ्चालन गरिदिनु भयो। मैले नाम बिर्सेँ, मिल्केका झिल्कामा यो प्रकरण छ। गुल्मीको रेसुङ्गामा एउटा ठुलो विश्वविद्यालय बनाउने भनेर त्यहाँको एकजना सन्तले काम सुरुवात गर्नुभएको थियो। यिनै राजनीतिक पार्टीका कार्यकर्ताहरूले गर्दाखेरिमा त्यो त्यहाँ सञ्चालन नभएर बाहिर गयो। यिनीहरूले त अहिले इन्डियाबाट जोगिए आयो भनेदेखि संरक्षण दिन्छन्, तर यहाँका साधु सन्तहरूको कुरो चाहिँ कहिले पनि मूल्याङ्कन गर्दैनन्। उल्टो रूढिवादीको टोकरीमा हालिदिन्छन् र भारतमा गएर एउटा सामान्य जोगीले दिएको रुद्राक्ष लगाउनलाई लम्पसार पर्छन्। अब यी कम्युनिस्ट भनेका त्यतैतिर दौडिरहेका छन्। यो दुर्भाग्य हो। समग्रमा हेर्दाखेरि हाम्रा विद्यार्थीहरूलाई, युवाहरूलाई हाम्रो जुन विषय अहिले कुरा गर्दै हाम्रो विषय जुन थियो, सुरुको विषय जुन थियो, मैले उद्घाटित गरेको विषय जुन थियो, यो धर्ममा यी युवालाई वेदमा चाहिँ मनले चल्ने जहाज वेदकै पालामा वैदिक युगमै थियो, मणिले चल्ने जहाजहरू वैदिक युगमै थियो, सुनका युद्धपोतहरू वैदिक युगमै थियो, अणु परमाणुहरू बनाउने कारखानाहरू त्यो भट्टीहरू वैदिक युगमै थियो,
अनि फलामको लडाइँ गर्दा गर्दा तुरुन्त आज बिरामी भएर खुट्टो भाँचिएर भोलिपल्ट त्यो महिला नेत्री महिला चाहिँ फलामको खुट्टा लाएर त्यही युद्धभूमिमा लड्न आएकी जस्ता विज्ञान पनि यही बेजभित्र छ हैन। अनि मनले चल्ने संसार एकैचोटि भ्रमण गर्न सक्ने अहिलेको जस्तो होइन। मनले यहाँबाट चिता आयो भने चन्द्रमामा उहाँहरू अहिले पुगे भन्छन् त त्यो त्यही बेला थियो, त्यो आविष्कार त त्यही बेला भएको। त वेदभन्दा ठुलो विज्ञान त यो भूमण्डलमा यो पृथ्वीमा त कहीँ पनि छैन। त यो विज्ञानलाई समसामयिक बनाएर विद्यार्थीहरूको बिचमा यसको महत्ता यसको गरिमालाई उजागर गराउनलाई विद्वानहरूको भूमिका हुनु पर्दैन र? त्यो त विद्वानको भूमिका अवश्य हुनुपर्छ। विद्वानको भूमिका सीमित हुन्छ। जस्तै राजा महेन्द्रको पालामा विद्वान जुन थिए अहिले विद्वान नभएका हुन् त। राजा महेन्द्रको पालामा मात्रै स्वर सम्राट अथवा इतिहास शिरोमणि अथवा महाकवि अथवा जति पनि कवि शिरोमणि सबै चाहिँ राजा महेन्द्रको पालामा मात्रै जन्मिया हुन् त, अहिले जन्मिया छैनन् त। तर अहिले के भयो भने विभिन्न ठाउँमा उपकुलपति हुनेदेखि लिएर गएर प्राज्ञिक क्षेत्र हेर्नुहोस् त कति भ्रष्ट छ। यहाँ विद्वानहरूको खोजी हुन्छ, यहाँ विद्वानहरूको संरक्षण हुन्छ, यहाँ विद्वानहरूलाई कसैले संरक्षण गरिदिन्छ। यहाँ त कयौँ अहिले मलाई दुःख लाग्छ, मसँग धेरै कागजपत्रहरू हस्तलिखित ग्रन्थहरू अहिले मैले प्रशस्त पढ्न पाएको छु। केही त म अहिले देखाउन मिल्छ भने त्यहाँ अहिले हस्तलिखित ग्रन्थहरू पनि अहिले पनि पढ्नका लागि छन्। म के हजुरलाई देखाइदिन्छु, त्योभन्दा तल्लो पनि पाऊँ। हाम्रा ऋषिमुनिहरूले लेखेका यी पत्र यो बाँसको कलमले हो होइन, बाँसको निगालाको कलमले मसीदानीमा हजुर मसी बनाएर मसी पनि बनाएर आफै बनाएर बसी लेखेको यो ग्रन्थ हो। यो हजुर यो के ग्रन्थ हो गुरु? यो चाहिँ अर्धनारीश्वरको बारेमा ल। अब फेरि कसरी लेखेको छ? यो हडताल लागेको छ, यसलाई किराले काट्दैन, यसरी पढ्दै जाने, यहाँ पुग्ने, यहाँ पुगिसकेपछि अब यताबाट पल्टायो ल, पाना पल्टायो, यसरी पढ्नुपर्छ। यो कति वर्षदेखिको हेर्नुहोस्, अक्षर हेर्नुहोस् कति राम्रो अहिलेसम्म है। ल हेर्नुहोस्, अब यो चतुर्बाहु सर्वाभरण भूषितम कति राम्रो प्रष्ट चन्द्र सूर्याग्नि नयनम हैन वस्यात्मको भजे बसधरी, यो प्रष्ट परेबाट बुझ्न सकिन्छ। ल हेर्नुहोस्, अब त्यो यस्तो किताबहरू के छन् भने यो कसले प्रकाशित गरिदिने, किन प्रकाशित गर्ने? यो अहिले कहाँबाट पाउनु? यो कागजै कहाँ पाउनु? यो लेख्ने कला, यो लेख्ने मान्छे, यो लेख्ने विज्ञान हो हैन। यो त विज्ञानको पनि महाविज्ञान हो यो हो। अब हजुरले भने जस्तै अब यी किताबहरू के छन् भने जर्मनीले किनिदिन्छन्। यी धन्न देवी सूक्त स्तोत्रहरू छ। ल हेर्नुहोस्, हजुर यो है देवी सूक्त स्तोत्र। हाम्रा दर्शक श्रोताहरूले खालि एउटा चण्डीको किताब देख्नु भयो होला होइन, यो कहाँ पाउनु? यो ल देवी सूक्त, ल यसरी लेखेर बनाएका, कति परिश्रम कति मेहनत छ होइन यी ग्रन्थहरू तयार गर्नका लागि। यी बागदेवीका पुत्रहरूले यो कति मेहनत ल हेर्नुहोस्। यहाँ यो रातभरि यो पनि दियालो बालेर हजुर हो हैन, मट्टीतेलको टुकी बालेर लेखेका ग्रन्थहरू हुन् हजुर हो। अब विद्वानले यो मात्रै गर्न सक्छ, विद्वानले के गर्न सक्दैन भने यो प्रकाशन गर्न सक्ने क्षमता हुँदैन। अब पहिला त राज्यले के गर्नु पर्यो भने विद्वानहरूको संरक्षण गर्नु पर्यो। राजा महेन्द्र पछाडि कुनै पनि सरकार त्यस्तो भएन जसले विद्वानको कदर गरिदियोस्। पछिल्लो कालमा राष्ट्रकवि घोषणा गरियो, त्यो पनि न्वारानको बल लाएर जनस्तरबाट गरिएको हो। यो हजुर हामीलाई जगजाहेरै छ। सत्यमोहन जोशीज्यू जसलाई चाहिँ के अरे हामी वरिष्ठ संस्कृतिविद भन्छौँ, अब उहाँ 100 वर्ष शताब्दी पुरुष पनि हुनुभयो, 100 वर्षसम्म जीवित रहेर। अब उहाँका कलाकृतिहरू, उहाँका लेख रचनाहरू प्रकाशित गर्दिन। व्यक्तिले के, सरकारले के गर्छ भने सत्यमोहन जोशीबाट कसको गन्ध आउँछ भनेको राप्रपाको गन्ध आउँछ कि एमालेको गन्ध आउँछ कि काङ्ग्रेसको गन्ध आउँछ कि, अब यसरी कुनबाट कुन गन्ध आउँछ र अनि काम गरिदिने भनेपछि विद्वानको संरक्षण कसरी हुन्छ? विद्वानले यही काम मात्र गर्न सक्छ, तर प्रकाशन गर्ने क्षमता हुँदैन। प्रकाशन गर्यो भने मार्केटिङ गर्ने क्षमता हुँदैन। त्यो भएर विद्वानको राज्यले कदर गर्यो भने विद्वान उम्रने हुन्। विद्वान उम्रेका छन्, तिनीहरू कस्ता भइदियो भनेदेखि जङ्गलमै उम्रे, जङ्गलमै फले, जङ्गलमै फुले, अनि जङ्गलमै ओइलाए, अनि जङ्गलमै सिद्धिए। अझ त्यसलाई सिधा अर्थमा के भनौँ भनेदेखि दिनभरि चरेर आए अनि बेलुका गोठमा आएर दुध दिन्छन्, दुध खान्छन्, अनि फेरि त्यसलाई चर्न लहट्छन्, हुँदाहुँदै बुढो हुन्छ, भिरबाट लडेर मर्छ, सिद्धिन्छ। हाम्रो नेपालमा भएकै त्यही हो। अहिले मैले यो पनि आएको प्रकरण थोरै भनिहालौँ। अहिले मलाई चित्त के दुख्यो भनेदेखि यो दुर्गा सप्तशती 700 श्लोक हुनुपर्ने, तर पञ्चम स्कन्धमा गएर के गर्छ भने नमस्तस्यै
नमस्ते त्यसैलाई दोहोऱ्याइदिन्छ 3 पटक नमस्ते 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 नमो नमो 3 चोटि 3 अङ्क लेखिदियो हो है सक्यो हो। मैले यो हस्तलिखित ग्रन्थहरू जम्मा गरेर 700 श्लोक भएको दुर्गा सप्तशती तयार गर्दैछु। अब यो प्रकाशन गर्न सकिन्छ सकिँदैन अर्को पाटो हो, प्रकाशन हुन्छ हुँदैन अर्को पाटो हो। तर नेपालमा जन्मेको छु म, तान्त्रिक भूमिमा जन्मेको छु म र शैव र शाक्तको भूमिमा जन्मेको छु म, कम्तीमा यो त तयार गर्नुपर्छ भनेर अहिले इन्डियन एकजना व्यक्तिले 500 प्रति मात्रै प्रकाशन गर्नुभएको रहेछ। त्यो पनि करपात्र स्वामीजीसँग हस्तलिखित ग्रन्थ लिएर एकजना नेपाली विद्वानले प्रकाशित गर्नुभएको रहेछ। त्यो प्रकाशन पनि आयो। पुरातत्व विभागमा पनि केही प्रति रहेछ हाम्रो, त्यो पनि लिएँ। अनि स्कन्द पुराण के अरे मार्कण्डेय पुराणबाट साबर गरेको यो मार्कण्डेय पुराण हेऱ्यो एक थरी छ, यहाँका हस्तलिखित ग्रन्थ हेऱ्यो एक थरी छ, करपात्र स्वामीजीबाट प्रकाशित भयो दुर्गा सप्तशती एक थरी छ, बजारमा त भरमार छ। अब यो बजारमा भएको के गर्छन्, 9 दिनसम्म त दुर्गा सप्तशती पाठ गर्छन्, अनुष्ठान गर्छन् श्रद्धापूर्वक। अब पूर्ण त छैन 700 श्लोक, अनि फल कसरी प्राप्त गर्छ? विधान पुग्दैन, अनि विधान पूर्ण नभएपछि त त्यसको फल प्राप्ति हुँदैन। त्यो भएर यो चाहिँ केही गरौँ भनेर मैले यो सङ्कलन गर्दैछु अहिले। यतिका अब यो दसैँमा त मैले सकिनँ, मलाई लाग्छ यो पछाडि म अवश्य गर्नेछु। यस कारणले गर्दाखेरिमा नेपालमा विद्वताको कदर छैन, पार्टीको कदर छ। भाँटा कसले बोक्न सक्छ, कसले कुट्न सक्छ, कसले लुट्न सक्छ, यो अवस्थाले विद्वानले केही गर्न सकेन। अब यो हामीले नि अब जसरी यहाँले आफ्नो ठाउँबाट गर्दै हुनुहुन्छ, युवाहरूमा एउटा किसिमको ऊर्जा पैदा हुने, एक किसिमको जिज्ञासा पैदा हुने हैन, आकाङ्क्षा। अब कसरी सिकौँ त, यो वेद कसरी जानु त, अथवा पुराणको कसरी जानु त, स्मृति ग्रन्थ मनुस्मृति धर्मशास्त्र याज्ञवल्क्य स्मृति कसरी जानु त भन्ने किसिमको त्यो भोक कसरी जगाउने त। अब यो अरू सबैलाई गाली गर्नुभन्दा पनि हामीले समग्रमा अहिले चाहिँ नयाँ किसिमको एउटा सुरुवात गर्न सकिँदैन? यसलाई 3वटा पक्षबाट हेर्नुपर्छ। सबभन्दा पहिला प्रयोग भनेको के भने, बाबु तिमीले कुशको औँठी लगाऊ अथवा कुशको अहिले टाउकामा लगाउने विभिन्न टोपीहरू छन्, तिनीहरू बनाएर लगाऊ र कुशको आसनमा बसेर पढ, परिवर्तन कति हुन्छ। अनि त्यस पछाडि भएन भने कुश कहिले पनि प्रयोग नगरौला। तिमी कुश आसनमा बस, तुलसीको मोठमा बस, पारिजातको फुलको फेदमा बस, पिपलको फेदमा बस, नदी किनारमा बस, देवी देवतालाई सम्झेर पढ, तिमीमा कति परिवर्तन आउँछ। पहिला हामीले यसलाई प्रयोग गर्न जान्नु पर्यो, एउटा प्रयोग। अर्को परिवार। यो काम के अहिले पनि समस्या के छ भने, त्यसले टिको लाउन भ्याउँदैन, स्कुल बस आइसक्यो छिटो पठाइदिए, त्यो होइन। तैँले 5 मिनट ढिलो छिटो उठ बाबु, तैँले बिहानभरि माला जप्नु पर्दैन, तर भगवान्लाई ढोक टिको लगाएर जा, तेरो हजुरबा हजुरआमालाई ढोगेर जा, आशीर्वाद लिएर जा। दोस्रो कुरा हामीले के गर्नुपर्छ, परिवारलाई प्रयोग गर्नुपर्छ। परिवारमा अहिले संस्कार मर्यो, त्यो भएर जगाउन सकिएन, प्रयोगमा रहेन, त्यो भएर सकिएन। अर्को पाठ्य पुस्तकमा हुनुपर्छ। अब उसको घरमा पनि छैन, प्रयोगमा पनि छैन, पाठ्य पुस्तकमा पनि पढ्दैन। अनि कति बेला पढ्छ भने अहिले ज्योतिष पढ्नका लागि बाहिर बसेका धेरै इन्जिनियर डक्टरहरू आइरहेका छन्, उनीहरूले के गर्छन् भने बाहिर ट्रान्सलेट गरेको गीता पढ्छन्, अनुवाद गरेको वेद पढ्छन्, अनि बल्ल उसलाई के लाग्छ भने माई गड, हाम्रो त के अरे मान्छेको आवाज सुनेर बाण हान्दा टक्कै पुग्ने त्यो विज्ञान रहेछ। ओहो, उसले वर्णन गरेको आधारमा चित्र कोर्न सक्ने क्षमता रहेछ। ओहो, यसले त यो टोपी के अरे यो टोपी बान्नु अथवा टोपी राखेर पढ्यो भने यो फाइदा हुँदो रहेछ। ओहो, पूर्वतिर फर्केर पढ्यो भने, उत्तर फर्केर पढ्यो भने यस्तो हुँदो रहेछ। बुवा आमाको खुट्टामै ढोग्यो भने यो फाइदा हुँदो रहेछ। गाईको गहुँत, अहिलेको जस्तो यहाँको गाई होइन, गाईको गहुँत खायो भने यो फाइदा हुँदो रहेछ। दुबो पिसेर खाने यो फाइदा। त्यहाँ पुगेपछि त्यो पनि कति बेला भने 70 वर्ष पुगेपछि थाहा पाउँछ, अनि त्यो प्रयोगविहीन हुन्छ। यसरी हामीले 3टा अस्त्र प्रयोग गऱ्यौँ। एउटा प्रयोग हुनु पर्यो, अर्को परिवारले परिचालित गर्नु पर्यो, अर्को पाठ्यक्रममा हुनु पर्यो। 3टा प भयो भने युवाहरूलाई जगाउन सकिन्छ। तर यो कुरो नि गुरु, अब यहाँले भन्नुभयो त्यो परिवारको पनि दोष छैन, त्यो उसको पाठ्यक्रमको दोष छैन। एउटा त मैले अघि पनि भने, पानी र बानी माथिबाट तल आउने हो, माथि नै छैन, नीति नै छैन। सरकारको नीति, सरकारी पाठ्यक्रमबाट नैतिक शिक्षा हटाइयो, संस्कृत शिक्षा हटाइयो भनेपछि त्यो संस्कृत बिना संस्कारित त हुन सक्दैन। संस्कृत नपढेको मान्छे त संस्कारित हुने त कुरै भएन। अब तपाईँले पो दुबोको महत्त्व बुझ्नु भएको छ, मैले पञ्चगव्यको महत्त्व बुझेको छु, मैले पञ्चामृतको महत्त्व बुझेको छु, टुपीको महत्त्व त मैले मात्रै बुझेर तपाईँले मात्रै बुझेर भयो। यो जनसाधारणमा यसलाई चाहिँ सरल गरेर व्यापक कसरी बनाउन किन नसकेका त मेरो अघिदेखिको जिज्ञासा अझै शान्त भएको छैन। मेरो भनाइ के हो भने, यिनी कुराहरू
जस्तो एउटा कुरा भनौँ, गणेशलाई दुबो चढाउनु हुँदैन भनेर मैले एउटा दिव्यपुरीमा हालेको, त्यो 2 लाख मान्छेले हेरी चाहँदो रहेछ नि त, मान्छेको चाहना त रहेछ नि। तर त्यो विषयवस्तु हामीले किन दिन सकेनौँ त? त्यो त हामीले जसले जानेको छ होइन, त्यो विद्या त हामीले त बाँड्नु पर्यो। त्यो विद्या बाँड्न चाहिँ विद्वानहरू पछि परेका हुन् कि भन्ने मेरो जिज्ञासा अहिलेको अझै शान्त भएको छैन उत्तर मेरो यहाँसँग। सबभन्दा ठुलो कुरा चाहिँ मैले पाठ्यक्रम भनेरै सरकारलाई जोडेको हो, सञ्चार माध्यमलाई जोडेको हो। किनकि उनीहरूले त गरेन, उनीहरू त अब सरकार त यो संस्कृति मास्ने, संस्कार मास्ने, धर्म मान्ने नमान्ने होइन, अब धर्मलाई हटाउने, मठ मन्दिरहरू हटाउने, पाएदेखि त्यहाँ लगेर वडाका कार्यालयहरू बनाउने होइन, अब त्यसमा लागेको छ। अब सरकारबाट त त्यो हामीले अपेक्षा गर्ने कुरै छैन त्यो त होइन, जसमा उनीहरूमा त्यो किसिमको उनी छैन, उनीहरूको संस्कार पनि भएन। जसको दुध खायो, जसको बुद्धि आएछ, जस्तो ज्ञान ल्याएछ त्यही सिक्छ उसले। तर त्यसलाई चाहिँ हामीले त्यो अब त्यो कलमले चाहिँ, त्यो तरबारलाई चाहिँ कलमले चलाउने जुन बाण छ नि हामीसँग भएको, जस्तो ब्रह्मास्त्र हुन्छ नि, एकचोटि हानेपछि उहाँ पुगेर त्यसलाई छेदन गरेर फेरि आएर ठोक्रोमा पस्ने, त्यो शक्तिवाला हो नि त गुरुहरू, सन्तहरू, विद्वानहरू। त एउटा एउटा बृहत सभा गरेर ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा यसको चाहिँ व्यापक रूपमा यो भाष्यलाई चाहिँ सहज बनाएर, जसरी रामायणको गाइन्छ, जसरी महाभारत गाइन्छ, त्यसरी सबै मान्छेले बुझ्ने, घरका त्यो परिवारले पनि नेपालीमा बसेर सबै अलिअलि पढेको बाउले पनि हेर्न सकोस्। र पो त्यो छोरालाई त्यो अनुसारको शिक्षा, बिहान उठेर सूर्य अर्घ दिनुपर्छ, सूर्य अर्घ दिने मन्त्र यो हो, सूर्यको यति यति गुण छ हामीलाई होइन, सूर्यले ताप दिनुभएको छ हामीलाई, सूर्यले एक दिन घाम नलाग्नु कस्तो हुन्छ हेर बाबु भनेर उसले सिकाउँछ। त हामीले त्यो ज्ञान त्यो पहिला अभिभावकमै पुगाउन सकेका छैनौँ। एउटा त संस्कृत पढेको छैन, त्यो त्यसै पनि ध्यान मात्रै गरेर बस्छ। काकचेष्टा बकु ध्यान स्वर्ण निन्दा तसै बच्छ, उसले त बकुलाको ध्यान मात्रै गर्छ होइन, ध्यान गर्ने भए पनि, किनभने ज्ञान छैन नि, ज्ञान बिनाको त ध्यानको पनि अर्थ छैन। र त्यो शिक्षा हामीले जनमा पुर्याउन सकेनौँ। यसलाई अब नयाँ ढङ्गले हामीले सोचेर विद्यार्थी मार्फत हजुरले भने जस्तो पाठ्यक्रममा राख्ने बनाउनलाई पनि विद्यार्थीको पनि जवाब चाहियो। विद्यार्थीले ल हामीलाई वेदको शिक्षा दिए, हाम्रो वेदपछि यस्तो जनिरहेछ, वेदो खत्केलो धर्ममूलम भनेको छ, धर्मको मूल रहेछ हाम्रो, विश्व ब्रह्माण्डको संहिता एउटा संविधान रहेछ वेद। हामीलाई वेदै नजानिकन हामीलाई वेदको बारेमा व्याख्या गर्ने मान्छे चाहियो, हामी पढ्छौँ भनेर एउटा ऐच्छिक विषय लिएर पढ्छौँ भन्ने विद्यार्थीमा त्यो जोस, त्यो जाँगर आउने बनाउनलाई चाहिँ के गर्ने त? अब हाम्रो तर्फबाट सरकारले गरेन, त्यसलाई छोडिदिउँ एकछिन ल। र अब अरू विद्वानहरूले त त्यो आफू जानेको ज्ञानलाई त उजागर गराउनु पर्यो नि भन्ने मेरो जिज्ञासा हो। सबभन्दा ठुलो कुरो चाहिँ के छ भने विद्वान अहिले हजुरले भनेको जस्तो जागरण ल्याउनका लागि सबैतिर एकैचोटि त्यो के अरे ज्ञानको ज्वाला फुटाउनका लागि अथवा संस्कारको महत्त्व बुझाउनका लागि हजुरले भने जस्तो सब यति थोरै विद्वानबाट यति धेरै काम सम्भव छैन। यसको लागि त काहीँ न काहीँबाट टेवा मिल्नै पर्छ। किनभनेदेखि काठमाडौँ उपत्यका भने यो उपत्यका हो, यहाँ त विभिन्न खालका विद्वान भेट्नुपर्ने। हजुरले इन्टरभ्यू लिनका लागि हेर्नुहोस् त 10-15वटा इन्टरभ्यू लिइसकेपछि अब कहाँ जाने भन्नुपर्ने अवस्था छैन। यस्तो अवस्थामा हजुरले भनेको काम आजको भोलि अथवा 10 वर्षपछि यो सम्भावना छैन। यसको लागि त कहीँबाट सहयोग हुनैपर्छ। मात्र के गर्न सकिन्छ भने अब जो विद्वान परिपक्व भइसक्यो अथवा जो अब सेवानिवृत्त भइसक्यो उहाँ गुरुहरूलाई हामीले परिचालन गर्न नसकेको चाहिँ पक्का हो। एउटा गुरु नै परिचालित हुन नसकेको अवस्था पनि छ। कतिपय गुरुहरू अब यो दिएर के काम हुन्छ र हरेस खाइसकेको अवस्था छ, किनकि उसले समाज देखाएको छ, परिवार देखाएको छ, राष्ट्र देखाएको छ, सबै भएर एउटा विद्वानै परिचालित हुन चाहँदैन। हामीले ती परिचालित हुन नचाहेका विद्वानहरूलाई पनि सदुपयोग गर्न सक्नु पर्यो। एउटा राष्ट्र यस्तो छ, यो तपाईँको जिम्मेवारी हो। यी सबै भनेका तपाईँका सन्तान हुन्। त्यो कारणले गर्दा अर्को चाहिँ परिचालित भएका विद्वान पनि के छन् भनेदेखि कि पार्टीमा आबद्ध छन्, कि संस्थामा आबद्ध छन्, कि सम्प्रदायमा आबद्ध छन्। अब यो सम्प्रदायभन्दा माथि नउठिकन अहिले पनि हेर्नुहोस्, जतिसुकै हामीले व्याख्या गरे पनि एउटा सम्प्रदायको विद्वानले अर्को सम्प्रदायको विद्वानलाई देख्यो भने के हालत हुन्छ। सम्प्रदायभन्दा माथि उठ्न नसकिकन हजुरले भने जस्तो कुरालाई यो जागरणमा ल्याउन सकिँदैन। अहिले नेपालमा सम्प्रदाय नै हेर्ने भने त कयौँ सम्प्रदाय छन्, तर तिनीहरूको टार्गेट के छ भने एउटा सीमित गुरुमा बाहेक अरू कहीँ पनि छैन। हजुरलाई भेट्यो भने रामानुज सम्प्रदायको बनाउन सक्ने हो कि कृष्ण प्रणामीको बनाउन सक्ने हो कि ओम शान्तिको बनाउन सक्ने हो। हजुरलाई बनाउनका लागि यति राम्रो विद्वान तान्न पाएदेखि हाम्रो नि इन्टरभ्यू लिइदिन्थ्यो भन्ने एउटा त्यो परम्परा हुर्केर गएको अवस्था छ। यसरी हामीले के गर्नुपर्छ भने विद्वानहरूलाई एउटा वातावरण हामीले नै बनाउने हो।
र अर्को चाहिँ विद्वानहरूले वातावरण बनाएर जो वातावरण बनाउन सकेका छैन त्यसलाई वातावरण बनाइदिनुपर्छ। जसको वातावरण बनेको छ उसलाई हामीले सदुपयोग गर्न सक्नुपर्छ। यी दुईटा पक्ष भयो भने मात्रै हुन्छ। तथापि जतिसुकै बखान गरे पनि फेरि पनि सरकारले सहयोग गरेन भने, फेरि पनि सञ्चार माध्यमले सहयोग गरेन भने, फेरि पनि पाठ्यक्रममा यो भएन भने एक दिन भेला बोलाएर यो काम चाहिँ सम्भव हुँदैन। अनायका विनश्यन्ति नश्यन्ति बहुनायका। देशमा पनि त्यस्तै भयो। नायक नभएको पनि मासिन्छ, धेरै नायक भए पनि मासिन्छ। सम्प्रदाय हाम्रो यो वैदिक उसमा पनि धेरैवटा गुरुहरू, धेरै आश्रमहरू, म ठुलो, मेरो सम्प्रदाय ठुलो भन्ने एउटा भएकाले सङ्घीय शक्ति कलौयुगे हुन नसकेको हो। त्यो त पक्का हो, किनकि योगी नारायणनाथ महाराजले त्यही भएर विश्व हिन्दू महासङ्घ खोल्नुभएको हो, विभिन्न कार्यक्रमहरूको आयोजना गर्नुभएको हो। उहाँको जीवनकालमै पनि कयौँ प्रयत्न गर्नुभएको। हिमवत खण्ड ल्याएर हुन्छ कि के अरे यो दिव्योपदेश ल्याएर हुन्छ, प्रकाशित गरेर हुन्छ कि के चाहिँ गर्नु भएन। उहाँले संस्था खोलेर हुन्छ कि विश्वविद्यालय खोलेर हुन्छ, सब गर्नुभयो। परिणाम के भयो त्यो अन्तिममा हेर्नुहोस्, एक्लो बृहस्पति झुटो। यस कारणले गर्दाखेरिमा यो कामलाई हामीले जनतासँग अथवा युवासँग जोडिने, त्यो पनि कस्तो जोडिने भने एक प्रकारले यहाँ मैलो लागेको जोडिएको तरिकाले होइन, रगतमा गएर जोडियो, दिमागमा गएर जोडियो, त्यसरी जोडिने तरिकाले अभियान नगर्ने हो भनेदेखि यो सम्भावना छैन। सानो कार्यक्रम आयोजना गरेर, गोष्ठीहरू गरेर अथवा सभा समारोह गरेर केही पनि हुनेवाला छैन। हस् गुरु, यहाँसँगको यो बसाइ अत्यन्तै मनोरम, हामीलाई त ज्ञानवर्धक लाग्यो। हाम्रा दर्शक श्रोताले पनि यहाँबाट सुनेर अवश्य पनि लाभ लिनुहुनेछ। दिव्यपुरीलाई दिनुभएको समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद दिन्छु। हस्, नाम पनि दिव्यपुरी, काम पनि दिव्यपुरी नै दिव्य गर्नुभएको छ। यो सरकारले गर्नुपर्ने काम, यो सम्बन्धित निकायले गर्नुपर्ने काम, संस्कृति मन्त्रालयले गर्नुपर्ने काम, यो विद्वानहरूले गर्नुपर्ने काम, हजुरहरू जस्तो सीमित केही व्यक्तिहरूले गरेर अगाडि बढ्नुभएको छ। यो दिव्य नै बनोस्, जनताका दृष्टिमा, सञ्चार माध्यमका दृष्टिमा अथवा अध्यात्मका दृष्टिमा, र यो पुरी नै बनोस्। किनभने अब पुरी नबनेर एउटा कुवा बन्यो, एउटा पोखरी बन्यो भने काम लाग्दैन। यो पुरी नै बनोस्। मेरो पनि मङ्गलमय शुभकामना। हस्, धेरै धेरै धन्यवाद। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।